हामी क्यापिटल बजेटिङ को इभेन अनइभेन केसमा एनपीभी अर्थात नेट प्रेजेन्ट भ्यालु कसरी क्याल्कुलेट गर्ने त्यसको लागि म यो एक्जाम्पलबाट क्लियर गर्ने प्रयास गरिरहेछु। यहाँ क्वेशन छ, कन्सिडर द फ्लोइङ टू प्रोजेक्ट्स हियर प्रोजेक्ट ए एन्ड प्रोजेक्ट बी। यसलाई हामी बिजनेस ए र यसलाई तपाई बिजनेस बी पनि हामी के बुझ्न सक्छौं। यो नाम हो, बिजनेस को नाम हो, प्रोजेक्ट्स को नाम हो। अब प्रोजेक्ट्स नै किन नाम पर्छ, अब यसको पनि लजिक छ, तर सिंपल बुझ्नु होला, यो बिजनेस ए हो र बिजनेस बी हो। प्रत्येक बिजनेसमा आखिर गाला त लगाउनु पर्छ, इन्भेस्टमेन्ट त गर्नु पर्ने हुन्छ हो। यानी 0 इयरमा स्टार्टिङ गर्ने बेलामा हाम्रो इन्भेस्टमेन्ट भएको छ प्रोजेक्ट ए मा 10,000, यस कारणले यो माइनसमा दिएको छ। याद गर्नु, यहाँ क्याश फ्लोज हो। क्याश फ्लोज को मतलब क्याश इन पनि क्याश आउट पनि। यसरी यसलाई अर्को भाषामा एनसीओ पनि भन्छौं, नेट क्याश आउटले भन्छौं, यानी पेमेन्ट हो, गाला लगाएको छौं इन्भेस्टमेन्ट अर्थात बिजनेस ए मा। फिर यहाँ यसै गरी छ यो एनसीओ अर्थात इन्भेस्टमेन्ट एमाउन्ट दिएको छ, प्रोजेक्ट बी मा पनि 10,000, प्रोजेक्ट ए मा पनि 10,000। अब यो जति पनि दिएको छ, यो इन्भेस्टमेन्ट प्रोजेक्ट ए मा गरिसकेपछि अनुमानित रूपमा यो नेट क्याश सेभिङ, यानी कि नेट क्याश सेभिङ यो इन फ्यूचर है, इन फ्यूचर फ्रॉम दिस प्रोजेक्ट, फ्रॉम दिस के प्रोजेक्ट, अर्थात यसलाई हामी क्याश फ्लो आफ्टर ट्याक्स पनि भन्छौं सर्टमा। यानी कि यो चाहिँ इनफ्लो हो र यो आउटफ्लो हो। यानी यो पेमेन्ट दिएको छ र यिनीहरू नेट क्याश सेभिङ अर्थात आफ्टर अल एडजस्टमेन्ट ट्याक्स एक्स काटा गरेर अनुमानित चाहिँ फ्युचरको इन्कम यो हो। अब हेर्नु, यो प्रोजेक्टमा पर इयर 3,000 सेम एमाउन्ट दिएको छ। यसरी इन्भेस्टमेन्ट पछि यदि क्याश फ्लो आफ्टर ट्याक्स यदि सेम एमाउन्ट दियो भने, सेम 3,000 3,000 3,000 3,000 छ नि, यसैगरी 5,000 हुन सक्छ, 10,000 हुन सक्छ, 15,000 15,000 15,000 को रेशियोमा के भनौं न रेन्जमा हुन सक्छ, जे होस्। तर यो यहाँ 3,000 सेम भएको कारणले यसलाई हामी इभेन केस भन्छौं। मलाई विश्वास छ इभेन केसको बारेमा थाहा होला हो। अब यहाँ क्वेशन फेरि अर्को छ। यहाँ त प्रोजेक्ट ए मा इन्भेस्टमेन्ट 10,000 हामी गरिरहेछौं, तर फ्युचरको अनुमानित जो हाम्रो सीएफएटी छ यो चाहिँ पर इयर चेन्ज भएको छ। अर्थात कुनै एक इयरमा पनि चेन्ज भयो भने पनि त्यसलाई हामी अनइभेन केस भन्छौं। यो कुरो ठीक छ। अब हेर्नुस्, यहाँ कोस्ट अफ क्यापिटल दुईटै प्रोजेक्ट को 10% दिएको छ र यहाँ नेट प्रेजेन्ट भ्यालु निकाल्न भनेको छ हो। यो नेट प्रेजेन्ट भ्यालु निकाल्ने धेरै टेक्निकहरु मध्ये को म आफुलाई भनौं न इजी लाग्ने टेक्निक पनि तपाईहरुलाई बताउने प्रयास गरिरहेको छु। अब सबै टेक्निक बताए भने भिडियो लामो हुन जान्छ, त्यसकारणले सर्ट एन्ड स्वीट मा म सल्युसन गर्ने प्रयास गरिरहेको छु। यसरी दुईटै प्रोजेक्ट को सल्युसन स्मार्ट तरिकाले हामी एउटै चार्टमा कसरी गर्ने त्यो पहिला सिकाइदिरहेको छु। जस्तो हेर्नुला, यहाँ एयर राख्ने, यो प्रोजेक्ट ए को लागि है, प्रोजेक्ट ए को लागि क्याश फ्लो प्रोजेक्ट ए राख्ने, यानी कि यो भइहाल्छ क्याश फ्लो है अफ प्रोजेक्ट ए, यानी कि मैले यसलाई के गर्दिए क्याश फ्लो ए भनेर इन्डिकेट गरे। त्यसैगरी क्याश फ्लो बी बुझ्दिनु, यहाँ जो अलरेडी दिएको हो। त्यसपछि यहाँ पीवीआईएफ जो टेबल नम्बर फर्स्ट हो तपाईको फाइनेन्शियल टेबलमा, पीवीआईएफ र यो क्वेशनमा 10% दिएको छ भने 10% र त्यसपछि अब एन्थियर लेखे। नेक्स्ट अब हामी के गर्ने,
त क्याश फ्लो अफ प्रोजेक्ट ए इन्टु पिभिआई अफ टेबल जुन हो यो 10% यसको टेबलले मल्टिप्लाई गर्ने, त्यसै गरी क्याश फ्लो यहाँ बी इन्टु पिभिआई अफ यानी 10% छ भने 10%, 12% छ भने 12%, जति होला त्यो पर्सेन्ट राखेर गर्ने। अब यहाँ हेर्नु होला 0 इयर, त्यसपछि 1 2 3 4 र 5। यसरी 5 इयर्स को छ भने 5 इयर, 3 इयर्स छ भने 3 इयर, 4 इयर छ भने 4 इयर। यहाँ 10,000 यो माइनसमा यानी इन्भेस्टमेन्ट हो, यो प्रोजेक्ट को पनि 10,000 माइनस अर्थात इन्भेस्टमेन्ट हो। याद गर्नु होला, जरुरी छैन दुईटैमा इन्भेस्टमेन्ट सेम हुन्छ, फरक फरक पनि हुन सक्छ। अब यो टेबल हामीलाई जसरी थाहा छ 0 इयरमा 10% होस् 20% होस् जति पर्सेन्ट भए पनि यो प्रेजेन्ट भ्यालु अर्थात 1 नै हुन्छ। अब म यसलाई के गर्छु, यिनीहरूलाई मल्टिप्लाई गरेर यहाँ लेख्छु त अब 10,000 इन्टु 1 अर्थात 10,000 माइनस गर्ने, फेरि 10,000 गुणे 1 यो चाहिँ 10,000 माइनस नै लेख्ने। अब यो हेर्नुस् 3000 म पहिला यो सबै लेखि नै दिउँ है, 3000 3000 3000 प्रोजेक्टमा दिएको छ। त्यसैगरी यहाँ 3000 छ, उसको 4000 छ, यो चाहिँ 2000 छ, 5000 छ एन्ड 3000 दिएको छ। त्यसपछि अब हामी 10% को टेबल हेर्न जान्छौं। यसरी 10% को पहिलो वर्षमा 09091 हुन्छ। त्यसैगरी दोस्रो वर्षको यदि हामी लेख्यो भने 0.8264 हुन्छ। म फाइनान्शियल टेबल हेरेर लेख्दै छु। त्यसैगरी यो चाहिँ हाम्रो हुन्छ 0.7513। त्यसैगरी फोर्थ इयर को 10 मा एकैछिन यसरी इन्डिकेट गरौँ, अलि इजी हुन्छ। अब फोर्थ इयर को लागि हामी टेबल हेर्छौं त 0.6830 हुन्छ र फिफ्थ इयर मा गरे यदि टेबल हेर्यो भने 0.6209 हुन जान्छ। यो मैले फाइनान्शियल टेबल नम्बर 1 बाट लेखे र फाइनान्शियल टेबल एक्जाममा लग्न पनि पाइन्छ। अब के गर्ने, पालै पालो है, 3000 इन्टु यो गरेर यहाँ लेख्ने। यसरी 3000 इन्टु 0.9091 यदि यहाँ लेखे भने अब यसरी बुझौँ न एकछिनको लागि 0.9091 त यो हुन जान्छ हाम्रो लागि 27.30 है। तर म यसलाई चाहिँ के गरिरहेछु, मेटाइदिइरहेछु। अब हेर्नुस्, यानी डाइरेक्ट मैले कति लेख्छु 27.30। फेरि यहाँ पनि 3000 हो त म त्यतिकै लेख्छु 27 point कति 3। यो म फेरि प्लस में लेख्छु। त्यसैगरी अब दोस्रो वर्षको लागि हामी जाउँ, यहाँ 3000 इन्टु 0.8264 यसलाई यदि हामी मल्टिप्लाई गरे भने 2479.20 हुन्छ। त्यसैगरी यसले र यसलाई चाहिँ के गर्दिने, मल्टिप्लाई गर्दिने, त यो भइहाल्छ 3305.60। अब फेरि 3000 इन्टु 0.7513 ले मल्टिप्लाई गर्ने, त यो 2253.30 हुन्छ। त्यसैगरी अब यो 2000 र यसमा यदि मल्टिप्लाई गरे भने 1502.60 हुन्छ। त्यसैगरी 3000 इन्टु 0.6830 ले यदि मल्टिप्लाई गरे भने 2049 हुन्छ भने फेरि यो 5000 इन्टु यो मल्टिप्लाई गरे भने 3415 हुन्छ। त्यसैगरी अब फेरि यहाँ 3000 इन्टु 0.6209 ले मल्टिप्लाई गरे भने 1862.70 र यो हुन्छ 1862.30
70। अब यति लेखिसकेपछि हामी के गर्ने, एनपीभी निकाल्नको लागि यो सबलाई जोडिदिने, टोटल जोडेर 10,000 माइनस गरिदिने। यसरी यो तपाईको एनपीभी अफ प्रोजेक्ट ए आउँछ 1372 रुपैयाँ 10 पैसा भने एनपीभी अफ बी हुन आउँछ यो चाहिँ 2813 रुपैयाँ 20 पैसा। यो चाहिँ प्रोजेक्ट बी को आयो। यसरी प्रोजेक्ट इभेन होस् या अनइभेन केसको हामी एउटै टेबलबाट पनि के गर्न सक्छौं, अलग अलग एनपीभी निकाल्न सक्छौं। तर स्पेशली अल्टरनेटिभली जानु होला, स्पेशली है फर इभेन केस, फर व्हाट इभेन केस लाइक प्रोजेक्ट ए। यानी इभेन केस को लागि सर्टकट पनि हामीसँग टेक्निक छ र सावधानी अपनाउनु होला। यो एनपीभी टीचर पीछे बुक पीछे फरक फरक तरिकाले निकालिन्छ, तर म यहाँ त्यसमध्येको एउटा टेक्निक म बताएको छु ताकि भिडियो चाहिँ धेरै लामो नहोस्। त्यसरी हामी एनपीभी अफ प्रोजेक्ट ए जसमा के छ सीएफएटी सेम छ भने त्यो अवस्थामा एनपीभी अफ प्रोजेक्ट ए को लागि हामी लेख्छौं फर्मुला एनुअल सीएफएटी अफ प्रोजेक्ट ए है, या कैश फ्लो अफ प्रोजेक्ट ए, कैश फ्लो अफ प्रोजेक्ट ए इन्टु पीभीआईएफ ए टेबल। अब यानी फाइनेंशियल टेबल नंबर 2 हामी युज गर्छौं। जुन कोस्ट अफ क्यापिटल दिएको छ त्यो परसेंट इन्टु नंबर अफ प्रोजेक्ट इयर र माइनस एनसीओ अफ प्रोजेक्ट ए। अब ए छ भने त्यसकारणले मैले ए लेखेको छु। त्यसरी एनुअल सीएफएटी अफ प्रोजेक्ट ए कति छ 3000, यो युनिटी केस भयो, इन्टु पीभीआईएफ ए 10% 5th ईयर माइनस एनसीओ कति छ यहाँ प्रोजेक्ट ए को, अर्थात यो एनसीओ कति छ प्रोजेक्ट ए को 10,000। यसरी म 10,000 यहाँ के गर्छु माइनस गरिदिन्छु हो। अब 3000 इन्टु टेबल नंबर 2 है, फाइनेंशियल टेबल नंबर 2 को जाने 5th ईयर में 10% में एकचोटी हेर्ने र त्यो टेबल को भ्यालु 3.7908 हुन्छ माइनस फेरि 10,000। यसरी यो मल्टिप्लाई गर्दिने यसमा र 10,000 माइनस गर्दिने त 1372.40 हुन्छ। अब अलिकता यो भ्यारी पर्छ, त्यसले केही फरक पर्दैन, यो फ्र्याक्सन इरर र जुन टेबल भ्यालु छ त्यो कारणले गर्दा यस्तो भएको छ। अब यसरी हेर्नु होला, यानी कि अनइभेन केसलाई अल्टरनेटिभली यसरी पनि बनाउन सकिन्छ, तर यो जुन प्याटर्नमा बताएको छु यो इभेन होस् अनइभेन होस् सबै क्वेशनलाई हामी इजिली के गर्न सक्छौं, सोल्भ गर्न सक्छौं। त यो हो एनपीभी क्याल्कुलेसन मेथड।